हेलो नमस्ते। हाम्रो टिडिएसको सिरिज चलिरहेको थियो टिडिएसको पेमेन्टको बारेमा, टिडिएस कसरी काट्ने, के केसमा काट्ने भनेर मैले चार पाँचवटा लेक्चर, चार पाँचवटा सेसन हालिसकेँ। अब आजको सेसनमा चाहिँ म सर्भिस पेमेन्टको बारेमा कति टिडिएस काट्नुपर्छ, कसरी टिडिएस काट्ने, सर्भिस फी भने के हो, के पर्छन् इत्यादि कुराहरू आजको भिडियोमा। अब यो भिडियो सर्भिस पेमेन्ट छिटै सक्यो भने म यसमा रोयल्टी पेमेन्टको पनि इन्क्लुड गर्छु है त। यो सानो बनाउनु खोजौँ है त। ल अब हामी सर्भिस फीको बारेमा, टिडिएस पेमेन्टको बारेमा बुझौँ। जहिले पनि मैले टिडिएसको पेमेन्ट स्टार्ट गर्दाखेरि यहीबाट स्टार्ट गर्ने गरेको छु। पर्सन इक्वल टु एन्टिटी प्लस नेचुरल रिसोर्सेस। पर्सन भनेको पर्सनभित्र दुईटै पऱ्यो, को पऱ्यो, पार्टनरसिप फर्म पऱ्यो, ट्रस्ट पऱ्यो, कम्पनी पऱ्यो, अनि भिडिसी पऱ्यो, म्युनिसिपालिटी पऱ्यो, फरेन गभर्मेन्ट पऱ्यो र अल एबोभ एन्टिटी नट लोकेटेड इन द कन्ट्री अफ रेसिडेन्स पर्मानेन्ट इस्टाब्लिसमेन्ट है त। नेचुरल पर्सनमा को पऱ्यो। अब जहाँ पनि नेचुरल पर्सनले पेमेन्ट दियो भनेपछि त्यसको मतलब हामीले के बुझ्नु पऱ्यो, नेचुरल पर्सन, सोल प्रोप्राइटरसिप फर्म र कपल। नेचुरल पर्सन भने ह्युमन बिइङ। अनि जहाँ पनि कम्पनीले, अब जहाँ पनि एनी पर्सन, रेसिडेन्ट पर्सन भन्यो भने दुइटै पऱ्यो। इन्टिटीले मात्रै पे गर्यो भने टिडिएस काट भन्यो भने चाहिँ नेचुरल इन्टिटी मात्रै पऱ्यो होइन। नेचुरल पर्सनले मात्रै पेमेन्ट गर्दाखेरि टिडिएस काट भन्यो भने चाहिँ नेचुरल पर्सन, सोल प्रोप्राइटरसिप र कपल पऱ्यो भने चाहिँ यसरी हामी बुझौँ है त। ल अब हामी लगाउँ सर्भिस। अब डिफिनेसनमा जाउँ सर्भिसको। अब सर्भिस भने के हो त? सर्भिस यो सर्भिस इन्कम ट्याक्स एक्टले कसरी डिफाइन गर्छ? अब हामीले अब सबैले सर्भिस भनिदिने त, कस्तो सर्भिस दिँदाखेरि चाहिँ टिडिएस काट्ने भन्छ। अब यहाँ सर्भिस केलाई भन्छ भन्ने कुरा हामी डिफिनेसनमा पहिला एकदम इम्पोर्टेन्ट गरेर पढौँ होइन। फी पेड टु द पर्सन भनेपछि त्यो पर्सन इक्वल टु इन्टिटी र नेचुरल रिसोर्सेस भनेपछि नेचुरल पर्सन भनेपछि त्यो दुइटै परेर पर्सन भन्यो नि। फी पेड टु द पर्सन, जुनै पर्सनलाई पनि, पर्सन भने व्यक्ति होइन कि, इन्टिटी प्लस नेचुरल पर्सन, त्यो दुइटै पऱ्यो है त। फी पेड होइन, अब बेस्ड अन मार्केट भ्यालु होइन। अब फी कसरी पे गर्छ? अब कति 10,000को काम गऱ्यो अरे, 10,000को काम गरेँ 1 रुपियाँ दियो अरे भनेपछि त्यस्तो पनि होइन। मार्केट भ्यालुको बेसिसमा पेमेन्ट दियो, धेरै पनि होइन, कम्पनी होइन, मार्केटको रेट अनुसार। फर के को लागि पेमेन्ट दियो? फी पेड टु द पर्सन बेस्ड अन मार्केट भ्यालु। के को लागि? सर्भिस प्रोभाइडेड। कसैले सर्भिस प्रोभाइड गर्छ भने, सर्भिसलाई चाहिँ यहाँ नर्मली सेवा शुल्क भनेको छ भने चाहिँ सर्भिस प्रोभाइड गर्छ। कसैले फी पेड गर्छ त्यो मान्छेलाई, त्यो पर्सनलाई, पर्सन भनेपछि इन्टिटी प्लस नेचुरल पर्सन, बेस्ड अन मार्केट भ्यालु फर सर्भिस प्रोभाइडेड। केही सर्भिस प्रोभाइड गरेर कसैले केही सर्भिस प्रोभाइडेड गर्यो भने त्यो सर्भिस फीको लागि पेमेन्ट गर्यो भने चाहिँ हामी के तिर्छौँ त? टिडिएस तिर्छौँ। अब सर्भिस अरू केमा पनि इन्क्लुड हुन्छ त? सर्भिसले केलाई पनि इन्क्लुड गर्छ भनेपछि कमिसन, सर्भिस फीले कमिसनलाई पनि इन्क्लुड गर्दो रहेछ। कसैले कमिसन दियो भने त्यो पनि सर्भिस फी भनेर मान्नु पऱ्यो। सर्भिस फी इन्क्लुड कमिसन, मिटिङ। अब कम्पनीहरूमा डाइरेक्टरहरूको मिटिङ हुन्छ अरे, मिटिङ एलाउन्स भनेर दिन्छ भनेपछि त्यो पनि सर्भिस दिएको भनेपछि मिटिङ फी पनि, यो स्यालेरी भन्दैन होइन, मिटिङ गरेको मात्र केही भत्ता दियो भने त्यही भएर मिटिङ एलाउन्स पनि यसमा पऱ्यो भनेपछि। म्यानेजमेन्ट सर्भिस, अडिटरले सर्भिस दियो अरे, अडिटरले त्यो कम्पनीको अडिट गर्छ, म्यानेजमेन्ट सर्भिस दियो अरे, टेक्निकल सर्भिस दियो अरे भनेपछि टेक्निकल फिल्डमा जस्तो प्लान्ट एन्ड त्यो एउटा फ्याक्ट्रीको प्लान्ट एन्ड मेसिनरी बिग्रियो अरे, एकदम क्रिटिकल चाहिँ टेक्निकल एनालाइसिसै चाहियो अरे भने कसैले आएर यस्तो गर्नुहोस् भनेर भन्यो भने त्यसलाई पनि सर्भिसभित्र नै मान्छ भनेपछि सर्भिस सबै पऱ्यो र यो पनि पर्छन् भने चाहिँ है त। कसैले सर्भिस दिएको बेला चाहिँ यस्तो भयो भने चाहिँ हामी मान्ने। अब यति बुझिसकेपछि सर्भिस केलाई भने कसैले पैसा दियो भने फर सर्भिस प्रोभाइडेड होइन। सर्भिस फी इन्क्लुड कमिसन, मिटिङ फी, म्यानेजमेन्ट सर्भिस अर टेक्निकल सर्भिस है त। अब सर्भिस फी, यो जुन चार्टमा चाहिँ म चाहिँ सर्भिस फी यस्तो सर्भिस फी भन्छु जसमा चाहिँ यस्तो सर्भिस फीमा चाहिँ यो पर्सनले यो व्यक्तिले त्यो व्यक्तिलाई पेमेन्ट गरेको भने नो टिडिएस भनेपछि टिडिएस लाग्दैन भन्दाखेरि। अब भनेपछि नेचुरल पर्सन नट रिलेटेड टु बिजनेस भनेपछि एउटा त्यो नेचुरल पर्सन भनेको त सोल प्रोप्राइटरसिप कपल अनि नेचुरल पर्सन मान्छे भने तिनीहरूले त्यो पेमेन्ट चाहिँ बिजनेससँग रिलेटेड छैन भनेपछि कसलाई दियो त? जसलाई पनि एनी पर्सन इक्वल टु इन्टिटी प्लस
इन्टिटी प्लस नेचुरल त्यसलाई पनि नो टिडिएस है त नो टिडिएस। अब रेसिडेन्ट पर्सन भनेपछि रेसिडेन्ट पर्सन भनेपछि पर्सन इक्वल टु इन्टिटी प्लस नेचुरल। कसैले इन्टर रिजनल इन्टरनेसनल चार्ज भनेर त्यो क्रेडिट कार्ड इस्यु गर्ने ब्याङ्कलाई पे गर्यो रे। क्रेडिट कार्ड इस्यु गर्ने ब्याङ्कलाई पे गर्यो, के को बापत पे गर्यो? इन्टर रिजनल इन्टरनेसनल चार्ज कसलाई पे गर्यो त? ब्याङ्कलाई। कसले? रेसिडेन्ट पर्सन कम्पनीलाई। मानौँ अब इक्जाम्पल के लिउँ, रेसिडेन्ट पर्सन के पनि पर्छ, ब्याङ्क पनि पर्छ, कम्पनी पनि पर्छ। कम्पनीले क्रेडिट कार्ड इस्यु गर्ने कम्पनीलाई ब्याङ्कलाई इन्टर रिजनल चार्ज भनेर पे गर्यो भनेपछि त्यसमा नो टिडिएस। यो पनि सर्भिस दिएमै मान्छ, यसलाई पनि नो टिडिएस, यिनीहरूमा टिडिएस लाग्दैन। अब रेसिडेन्ट पर्सनले कसलाई सर्भिस दिएको बापत पेमेन्ट गर्यो त? फरेन गभर्मेन्ट इन्टरनेसनल एजेन्सीले केही सर्भिस दिएको होला अन्डर एग्रिमेन्ट है त। फरेन गभर्मेन्ट इन्टरनेसनल अन्डर एग्रिमेन्ट चाहिँ सर्भिस दियो भने पनि त्यो पनि यसमा चाहिँ पर्दैन, सर्भिसमा टिडिएस काट्न पर्दैन भनेपछि नो सर्भिस। यो तिनटामा टिडिएस काट्न परेन है त। ल अब यिनीहरू भने त उसलाई अब नेचुरल पर्सनले एनी पर्सनलाई दियो भने, रेसिडेन्ट पर्सनले ब्याङ्कलाई दियो भने, रेसिडेन्ट पर्सनले फरेन गभर्मेन्टलाई दियो भने होइन। अब यो चाहिँ के हो, यस्तो पेमेन्टमा चाहिँ यो पेमेन्टमा चाहिँ के छ, यस्तो पेमेन्टमा चाहिँ यो पेमेन्ट जोसुकैले गरोस्, नेचुरल पर्सनले गरोस् कि ब्याङ्कले गरोस् कि कलेजले गरोस् कि होइन, जे गरे पनि पेमेन्ट फर पब्लिसिङ आर्टिकल इन न्युज पेपर। कसैले पेमेन्ट गर्यो, किन गर्यो त पेमेन्ट? फर पब्लिसिङ आर्टिकल इन न्युज पेपर। आर्टिकल पब्लिस गर्नुको लागि कसैले पेमेन्ट गर्छ भने न्युज पेपरमा यो त डाइरेक्ट पेमेन्ट नै टिडिएस लाग्दैन कि यस्तो सर्भिस दिएको है त। पेमेन्ट फर सेटिङ क्वेसन पेपर। मलाई एउटा क्वेसन पेपर सेट गरिदिनु यो इक्जामको होइन, ट्याक्सको क्वेसन पेपर सेट गरिदिनुहोस् भनेर कसैले मलाई पेमेन्ट दियो, उसले टिडिएस काट्न पाउँदैन किनकि लाग्दैन भनेपछि यो सेक्सनमा त्यो भनेको छैन। पेमेन्ट फर चेकिङ एन्सर सिट, अनि इक्जाम सकेपछि एन्सर सिट सरहरूले चेक गर्छ नि हो, त्यसमा अब कलेजले उनीहरूलाई फी दिन्छ भने त्यसमा पनि काट्न परेन भनेपछि यसमा परेन है त, टिडिएस काट्न परेन। यो सर्भिस, यस्तो सर्भिसहरूमा टिडिएस काट्न परेन। अब कस्तोमा काट्ने त? अब कस्तोमा काट्ने? सर्भिस फी, कमिसन पेमेन्ट। कमिसन भने पनि सर्भिस पनि पर्छ। अब रेसिडेन्ट इम्प्लोइमेन्ट कम्पनी, रेसिडेन्ट रोजगार दिने कम्पनी होला नेपालमा होइन, उसले रोजगार दिने कम्पनी पेमेन्ट दियो रे, कमिसन पे गर्यो बाई टु नन रेसिडेन्ट भनेपछि बाहिरको मान्छेले, नेपालभन्दा बाहिरको मान्छेलाई, नन रेसिडेन्टलाई, जो चाहिँ रेसिडेन्ट होइन नेपालको भनेपछि रेसिडेन्ट इम्प्लोइमेन्ट कम्पनीले कमिसन कसलाई दियो? बाहिरको मान्छेलाई दियो भने त्यो रेसिडेन्ट इम्प्लोइमेन्ट कम्पनीले के गर्छ त? नन रेसिडेन्ट। जस्तो एउटा इक्जाम्पल, कमिसन के दियो भन्दाखेरि नन रेसिडेन्टलाई पेमेन्ट गरे होला होइन, यहाँको मान्छे इम्प्लोइमेन्ट कम्पनीले मान्छे पठाउने एउटा उता मान्छे मिलाइदिएको होला होइन, विदेशमा अब कामदारहरू पठाउने हुन्छ नि त, उसले कमिसन खाला अरे के नन रेसिडेन्ट। म यहाँ जागिर लगाइदिन्छु, तिमी मान्छे पठाऊ, म यहाँ जागिर लगाइदिन्छु, तिमी नेपालबाट मान्छे पठाऊ। अब यस्तो कमिसनको त्यो मान्छेलाई पेमेन्ट गर्यो भने के भयो त? अब टिडिएस 5% काट्नु पर्यो। यो पनि सर्भिस दियो त नि, कसले सर्भिस दियो त? नन रेसिडेन्टले सर्भिस दिएको हो नि त होइन, त्यही भएर 5%। कस्तो सर्भिस? इम्प्लोइमेन्ट कम्पनीको, रेसिडेन्ट इम्प्लोइमेन्ट कम्पनीले यसले के काम गर्छ त? यसले कमिसन भनेर नन रेसिडेन्टलाई दियो भने चाहिँ 5% लाग्यो। अब अर्को रेसिडेन्ट पर्सन भनेपछि इक्वल टु इन्टिटी प्लस नेचुरल पर्सन होइन। रेसिडेन्ट पर्सनले पे गर्यो, यसमा के भन्यो? मान्छे पनि पऱ्यो, कम्पनी पनि पऱ्यो, सबै पऱ्यो कि। गुड ट्रान्सपोर्टेसन सर्भिस भने ढुवानीको सर्भिसको लागि के गर्यो? पे गर्यो। कसलाई पे गर्यो? भ्याट रेजिस्टर सर्भिस, जसले त्यो ढुवानी सर्भिस दिएको छ नि, यदि त्यो भ्याटमा रेजिस्टर छ अनि उसलाई पेमेन्ट गरिरहेछ भने टिडिएस कति काटेर दिने त? रेसिडेन्ट पर्सनले कति टिडिएस काट्ने त भन्दाखेरि 1.5। ऊ भ्याटमा रेजिस्टर छ भने चाहिँ कति काट्ने रे? कति काट्ने? गुड ट्रान्सपोर्टेसन सर्भिसको बापत पेमेन्ट गर्छ रेसिडेन्ट पर्सनले, कसलाई चाहिँ भ्याटमा दर्ता भएकोलाई गर्छ भने 1.5 काट्ने होइन। नत्र भए भ्याट एक्जेम्ट, अब जो चाहिँ भ्याटमा रेजिस्टर छ नि, जसले भ्याट बिल दिँदैन उसलाई होइन, उसलाई चाहिँ कति काट्ने? 2.5% है त। अब यसरी नै रेसिडेन्ट पर्सनले भ्याट रेजिस्टर रेसिडेन्ट सर्भिस प्रोभाइड गरेर होइन। यो चाहिँ यताको चाहिँ स्पेसिफिकल्ली ढुवानी सर्भिसको लागि हो, यो चाहिँ अदर सर्भिसको लागि। रेसिडेन्ट पर्सनले सर्भिसको केसमा, सर्भिस हामीले डिफिनेसन पऱ्यो के पढ्न सक्छ सर्भिसको केसमा हो, त्यही सर्भिसको केसमा के अरे भ्याटमा दर्ता भएकोलाई छ भने चाहिँ कति पर्सेन्ट? 1.5%। भ्याट बिल दिँदैन भने 15% भनेपछि मैले पेमेन्ट गर्छ, उसले भ्याट बिल दियो भने म कति काट्छु त?
भ्याट बिल पाइन्छ भने 1.5%, अब भ्याट बिल दिँदैन भने तिम्रो 15% काटेर म सरकारलाई बुझाइदिन्छु भन्नुपर्छ हो। अनि अरू केसमा चाहिँ जेनरल ट्याक्सको यिनीहरू बाहेक माथि मैले के भने एउटा सेक्सनमा लाग्दै नलाग्ने भने, एउटा सेक्सनमा लाग्ने भने, अब यिनीहरू सबै बाहेक अदर सर्भिसमा चाहिँ के हो त टिडिएस 15% है त, अदर सर्भिस फी कमिसनमा 15% र सेल बोनस पनि एउटा, अब कमिसन गरे त धेरै बेच्यो भने म तिमीलाई कमिसन दिन्छु बोनस दिन्छु भनेको एउटा त्यसभित्र पऱ्यो, त्यसलाई पनि मैले यसमै इन्क्लुड गरिदिएँ है त। ल 15%, ल यो हाम्रो